सम्पूर्णमा नमस्कार। एग्री लर्न विथ अनुज च्यानलमा तपाईँहरू सबैलाई स्वागत छ। म तपाईँहरूको भिडियो प्रस्तुता अनुज लामिछाने। आजको यस भिडियोमा मैले तपाईँहरूलाई धान बालीमा लाग्ने रोगहरूको बारेमा जानकारी लिएर आएको छु। यस भिडियोमा मैले धान बालीमा लाग्ने महत्त्वपूर्ण रोगहरू, तिनीहरूको लक्षण र लक्षण चिन्ने तरिका सिकाउनेछु। त्यस्तै गरी लक्षण चिनिसकेपछि ती रोगहरूलाई कसरी नियन्त्रण गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने बारे पनि सिकाउनेछु। यस भिडियोको अन्तसम्म रहेर हेरिदिनुहोला। केही सुझाव तथा प्रतिक्रियाहरू भए कमेन्ट बक्समा राख्न नभुल्नुहोला। त्यस्तै अन्य भिडियोहरू र एग्रिकल्चर रिलेटेड कोर्सका कुराहरू जान्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब भने ढिला नगरिकन हामी धान बालीमा लाग्ने रोगहरूतर्फ लागौँ। धान बालीका महत्त्वपूर्ण रोगहरू। आजको यस भिडियोमा मैले धान बालीका महत्त्वपूर्ण रोगहरूको बारेमा बताउन गइरहेको छु। यस भिडियोमा मैले डढुवा रोग अर्थात् राइस ब्लास्ट, खैरे थोप्ले रोग अर्थात् ब्राउन स्पट अफ राइस, ब्याक्टेरिया डढुवा रोग ब्याक्टेरियल लिफ ब्लाइट पनि भनिन्छ, पाते अथवा फेद डढुवा रोग शीत ब्लाइट, धानको फेद कुहिने रोग अथवा बकाने रोग भनेर पनि चिनिन्छ र खैरा रोग, यी रोगहरूको बारेमा तपाईँहरूलाई यस भिडियोमा मैले बताउने छु। र अब हामी लागौँ धानको डढुवा रोगतर्फ। धानको डढुवा रोग अथवा राइस ब्लास्ट पाइरिकुलारिया ओराइजे नामक जीवाणुले गराउँदछ। यो रोग सबैभन्दा धेरै मन्सुली र जुम्ली मार्सी जातका धानहरूमा देखिने गर्दछ। यो रोग कहिले लाग्छ भन्दा धानको बिरुवा हुनेदेखि बाला लाग्ने समयसम्म यो रोग देखा पर्न सक्दछ। यो रोगले उत्पादनमा 50-90% कमी ल्याई क्षति गराउने गर्दछ। यस रोगको अनुकूल वातावरणको कुरा गर्दा 20-26 डिग्री सेल्सियसमा यस जीवाणुले धानलाई असर गर्ने गर्दछ। त्यस्तै गरी आर्द्रता अथवा रिलेटिभ ह्युमिडिटी 90%भन्दा बढी भयो भने यो रोग धेरै देखिन सक्छ। त्यस्तै गरी बादल ढाकेको धुम्म दिनमा यो रोगको प्रकोप धेरै हुनेछ र ढिलो भारी वर्षा भयो भने पनि यो रोग देखा पर्न सक्दछ। नेपालको सन्दर्भमा प्राय वर्षाहरू ढिलो आउने र भारी वर्षा आउनेको कारणले गर्दाखेरि राइस ब्लास्ट अथवा धानको डढुवा रोग धेरै देखिने पनि गर्दछ। यो रोग धानको बिउ तथा हावाबाट सर्ने गर्दछ र यो रोगको स्रोतहरू भनेका बिउ, झारहरू अथवा रोग लागेका पराल अथवा धानको डाँठहरू, यीबाट चाहिँ यो रोग सर्न सक्दछ। पाइरिकुलेरिया ओराइजेलाई हामीले माइक्रोस्कोपमा हेऱ्यौँ भने यस्तो देखिन्छ। र अब यो रोगको लक्षणको बारेमा कसरी चाहिँ धानमा यो रोग लागेको छ भनेर चिन्नको लागि सबसे इम्पोर्टेन्ट भनेको हाम्रो पातमा चाहिँ ससाना सेता टिका जस्ता लाम्चिला खैरा थोप्लाहरू देखिन्छन्। यी थोप्लाहरू लाम्चा हुन्छन् र यिनीहरूको तल र माथि चुच्चो हुने गर्दछ र त्यस्तै गरी यिनीहरूको बालाको मुन्तिरको डाँटको वरिपरि अथवा आँख्लामा चाहिँ खैरो रङको दाग पनि हामीले देख्न सक्छौँ। यसलाई चाहिँ हामीले नेक ब्लास्ट पनि भन्ने गर्छौँ, जुन हाम्रो बालाको ट्याक्क फेदमा चाहिँ खैरो रङको चाहिँ दाग देख्न सकिन्छ यो रोगमा। त्यस्तै गरी यो रोगको लक्षणहरू भनेको चाहिँ हामीले टाढैबाट हेर्दाखेरि पनि पातहरूमा चाहिँ खैरा खैरा दागहरू देख्न सक्छौँ। त्यस्तै गरी आँख्लाहरूमा पनि यसरी चाहिँ कालो धब्बा भएको हुनसक्छ र पात मेन भनेको चाहिँ हाम्रो पातमा चाहिँ यस्तो लाम्चो लाम्चो तिखो तिखो चाहिँ चुच्चो भएको थोप्लाहरू अथवा भनौँ टिका जस्तो चाहिँ लाम्चो टिका जस्तो देख्यो भने चाहिँ त्यो चाहिँ धानको डढुवा रोग हो भनेर हामीले बुझ्नु पर्दछ। र यो रोग चिनिसकेपछि अब यसको व्यवस्थापनको लागि, रोग लाग्न नदिनको लागि जमिन तयारी गर्ने बेलामा अघिल्लो बाली वा धान काटिसकेपछि ठुटोहरू हटाउनुपर्छ अथवा झारपातहरू छन् भने हटाउनुपर्छ। त्यस्तै गरी हामीले धान लगाउँदाखेरि ब्लास्ट रोग निरोधक जातहरू लगाउनुपर्छ अर्थात् हाम्रो रेसिस्टेन्ट भेराइटी भन्छौँ। खुमल 2, खुमल 5, खुमल 6, खुमल 7, खुमल 9 र खुमल 13 यी जातका धानहरूमा चाहिँ हाम्रो ब्लास्ट रोग लाग्दैन र
तेस्रो भनेको हामीले चाहिँ बिउ राख्नुभन्दा अगाडि चाहिँ बिउलाई चाहिँ 15% नुनको घोलमा बनाई त्यस बिउलाई भिजाउनुपर्छ। भिजाइसकेपछि हामीले माथि तैरेका बिउहरूलाई चाहिँ हटाउनुपर्छ र डुबेका बिउहरूलाई चाहिँ हामीले प्रयोग गर्नुपर्दछ। नुनको घोलबाट निकालिसकेपछि बिउहरूलाई चाहिँ एकपटक सफा पानीले धोएर मात्र चाहिँ हाम्रो ब्याडमा लगाउनुपर्छ। यसरी यो माथि तैरेका बिउहरू हटाउँदाखेरि चाहिँ हाम्रो चाहिँ नराम्रा बिग्रिएका बिउहरू चाहिँ हट्छन् र रोग लागेका बिउहरू पनि हट्ने गर्दछन्। त्यस्तै हप्तै पछि बिउ ब्याड अथवा नर्सरीमा चाहिँ कतै ब्लास्ट रोग देखिएको छ कि छैन भनेर पनि हेर्नुपर्ने हुन्छ र यदि बिउमै रोग देखिएको छ भने रोग लागेको बिउलाई सकेसम्म चाहिँ हामीले प्रयोग गर्नु हुँदैन। बिउ ब्याडलाई चाहिँ नष्ट गर्नुपर्दछ किनभने अरू खेतहरूमा पनि यो चाहिँ जान सक्छ भनेर चाहिँ हामीले यसको प्रयोग गर्नु हुँदैन। धान खेतमा मलहरूको उपयुक्त मात्राको प्रयोग गर्नुपर्छ। हामीलाई सिफारिस अनुसारको मात्र नाइट्रोजन मल प्रयोग गर्ने। नाइट्रोजन चाहिँ बढी हाल्दा चाहिँ हाम्रो चाहिँ उत्पादन बढी हुन्छ भनेर धेरै हाल्यो भने चाहिँ यो रोग चाहिँ लाग्ने सम्भावना अझ प्रबल भएर जान्छ। त्यसैले चाहिँ नाइट्रोजनलाई हाल्दाखेरि हामीले चाहिँ सिफारिस अनुसार मात्र हाल्ने र दुई पटक ट्रप ड्रेसिङ गरेर हाल्नुपर्छ। ट्रप ड्रेसिङ भनेको हामीले चाहिँ माथिपट्टिबाट यसरी छर्किदिने र धान खेतमा पानी 5 सेन्टिमिटरसम्म मात्र जमाइराख्नुपर्दछ हामीले र खेतमा र वरिपरिमा रहेका झारपातहरूलाई पनि हटाउनु पर्दछ। त्यस्तै गरी अब रोग लागिसकेपछि चाहिँ हामीले चाहिँ विषादीका प्रयोगहरू गर्नुपर्छ। विषादीहरूमा चाहिँ हाम्रो सुरुमा त बिउलाई चाहिँ हामीले भिजाउन सक्छौँ। विषादीमा बिउलाई चाहिँ ट्राइसाइक्लाजोल नामक विषादी, ट्राइसाइक्लाजोल 75% WP भन्छ, ट्राइसाइक्लाजोल नामक विषादी हामीले प्रयोग गरेर चाहिँ हामीले चाहिँ बिउलाई उपचार गर्न सक्छौँ। ट्राइसाइक्लाजोल चाहिँ हामीले 1 ग्राम प्रति केजी बिउ, 1 केजी बिउमा चाहिँ 1 ग्राम हालेर चाहिँ हामीले बिउलाई चाहिँ मजाले घुलाउने होइन, यसरी बोरा अथवा प्लास्टिकमा राखेर चाहिँ 1 ग्राम ट्राइसाइक्लाजोल हाल्ने र मजाले मिक्स गर्ने, घुलाइसकेपछि चाहिँ हामी त्यसपछि लगाएर चाहिँ बिउलाई छर्नु पर्दछ। त्यस्तै गरी हामीले कार्बन डाइजिम भन्ने पनि प्रयोग गर्न सक्छौँ विषादी। कार्बन डाइजिम पनि हाल्दाखेरि चाहिँ 2 ग्राम प्रति केजी बिउ, 1 केजी बिउमा चाहिँ हामीले 2 ग्राम कार्बन डाइजिम हालेर चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। यसरी चाहिँ नर्सरीमा लगाइसकेपछि चाहिँ हाम्रो चाहिँ के हुनुपर्छ त भन्दाखेरि कम्तीमा पनि 3 दिन अगाडि चाहिँ यसलाई उपचार गरेको हुनुपर्छ। यदि मैले चाहिँ आज नर्सरीमा धान रोप्न लागेको छु अथवा धानको बिउ हाल्न लागेको छु भने मैले चाहिँ 3 दिन अगाडि चाहिँ विषादीमा चाहिँ उपचार गरिसकेको हुनुपर्दछ। त्यस्तै गरी नर्सरीमा लगाइसकेपछि पनि यदि बिरुवामा चाहिँ रोगका लक्षणहरू देखा पऱ्यो भने चाहिँ हामीले चाहिँ कासुगामाइसिन प्रयोग गर्नुपर्छ। कासुगामाइसिन चाहिँ यो रोगको लागि साह्रै नै राम्रो मानिन्छ। कासुगामाइसिन भन्ने अब बजारमा चाहिँ कासुबी भन्ने अथवा अरू कुनै नामहरूमा चाहिँ हामीले भेट्न सक्छौँ। कासुगामाइसिनलाई चाहिँ 1 मिलिलिटर प्रति लिटर अर्थात् 1 मिलिलिटर कासुगामाइसिन हाल्ने र 1 लिटर पानीमा मिसाउने नर्सरी ब्याडमा चाहिँ रोपाइँ गर्नुभन्दा 3 दिन अघि चाहिँ छर्किनुपर्छ। यसरी छर्किसकेपछि चाहिँ हाम्रो चाहिँ खेतमा लैजाँदासम्म चाहिँ हाम्रो रोग चाहिँ नियन्त्रणमा आइसकेको छ भन्न सकिन्छ। त्यस्तै गरी ट्राइसाइक्लाजोल भन्ने पनि अर्को हुन्छ विषादी, त्यसलाई पनि त्यसरी नै प्रयोग गर्ने, नर्सरीमा चाहिँ हामीले छर्किनुपर्छ 3 दिन अगाडि, रोपाइँ गर्नुभन्दा 3 दिन अगाडि। भनेपछि यस रोगको लागि चाहिँ कासुगामाइसिन, ट्राइसाइक्लाजोल भन्ने विषादीको चाहिँ प्रयोग गर्न सक्छौँ। सकेसम्म विषादीको प्रयोग चाहिँ कम गर्नुपर्ने हुन्छ। र अब ब्याडबाट खेतमा लगेर राख्दा पनि खेतमा पनि यदि चाहिँ यो रोग देखियो भने चाहिँ हामीले चाहिँ कासुगामाइसिन भन्ने विषादीको चाहिँ प्रयोग गर्न सक्छौँ। कासुगामाइसिन यो चाहिँ 1.5 मिलिलिटर 1 लिटर पानीमा मिसाउने र मिसाइसकेपछि चाहिँ हामीले चाहिँ के गर्ने त भन्दाखेरि 15 दिनको फरकमा चाहिँ हामीले छर्किनु पर्दछ। त्यो पनि कहिले छर्किने त भन्दाखेरि बाला लाग्नुभन्दा अगाडि र बाला लागिसकेपछि चाहिँ 2 चोटि चाहिँ हामीले छर्किनुपर्छ अथवा रोगको चाहिँ गम्भीरता कस्तो छ त्यसअनुसार चाहिँ हामीले छर्किनुपर्छ। त्यस्तै गरी अरू थुप्रै विषादीहरू बजारमा उपलब्ध छन्, जस्तै ट्राइसाइक्लाजोल मैले अघि कुरा गरेको चाहिँ बान, लोजिक, ट्रिप, त्रिकाल नामक बजारमा चाहिँ उपलब्ध छ यी नामहरूमा। त्यस्तै गरी कासुगामाइसिनलाई चाहिँ कासुबी, कियालमाइसिन भन्ने नाममा चाहिँ उपलब्ध हुन्छन्। त्यस्तै गरी हेक्जाकोनाजोल भन्ने पनि प्रयोग गर्न सक्छौँ, क्रेसोक्जिम भन्ने पनि प्रयोग गर्न सक्छौँ, एयरगन भन्ने प्रयोग गर्न सक्छौँ। यी सबै विषादीहरूलाई चाहिँ दिएको मात्रामा हामीले प्रयोग गरेर चाहिँ धानको डडुवा रोग अथवा ब्लास्ट रोगलाई चाहिँ नियन्त्रण गर्न सक्छौँ।
र विषादी छर्किँदा चाहिँ हामीले पुरा बाहुला कपडा त्यस्तै गरी पन्जा मास्क चस्मा र शरीरलाई पुरै ढाक्ने गरी चाहिँ हामीले चाहिँ प्रयोग गर्नुपर्छ विषादी र यसरी ढाकेर प्रयोग गर्दाखेरि चाहिँ आफूमा पनि चाहिँ असर नगर्ने गरी चाहिँ हामीले यसलाई प्रयोग गर्नुपर्छ र यसरी देखाएको चाहिँ मुख नचोपिकन चाहिँ हातलाई चाहिँ खुल्ला राखेर चाहिँ गर्नु हुँदैन किनभने यो दुई हामीले जुन प्रयोग गरिरहेका कासुका मेसिन र ट्राइसाइक्ला जोलको चाहिँ वेटिङ पिरियड चाहिँ 30 दिनसम्म हुन्छ अर्थात् 30 दिनसम्म चाहिँ यसले हामीलाई हानि गर्न सक्छ र अब मैले तपाईँहरूलाई नेक्स्ट भिडियोमा खैरे थोक्ले रोगको बारेमा बताउनेछु जसलाई हामी ब्राउन स्पट अफ राइस पनि भन्दछौँ त्यस रोगको भिडियोको लिङ्क मैले डिस्क्रिप्सन बक्स तथा कमेन्टमा पनि राखिसकेको छु गएर अवश्य पनि हेर्नुहोला र यतिन्जेलसम्म यो भिडियो हेरेर बसिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा यस्तै खालको भिडियो हेर्न र एग्रिकल्चरल कोर्स रिलेटेडका भिडियोको लागि मेरो च्यानल सब्सक्राइब गरिदिनुहोला धन्यवाद।